अब एयरक्राफ्ट प्लेनहरुको चाहिँ एजिङ स्टार्ट्स भन्छ एयरक्राफ्ट एसेम्ब्ली लाइनबाट कम्प्लिट भएर बाहिर निस्किने साथै उसको एजिङ सुरु हुन्छ भन्छ एयरक्राफ्ट एसेम्बल भयो एसेम्बल भएर बाहिर निस्किएपछि उसको एयरक्राफ्ट हामीले अपरेट गर्नुभन्दा अगाडि भने एयरक्राफ्टको सबै मेन्टेनेन्सको कुनै ठाउँमा इन्टेन्सिभली एचेक भनेर आउँछ जो चाहिँ एभ्री सेभेन सन्तोष कुमार खाती म अहिले र ह्याङ्गरको लागि हामीले यो बनाएर पहिलो प्रश्न चाहिँ त्यत्रो हामीले हेऱ्यौँ होइन 1500+ स्टाफ त्यसपछि गएर विभिन्न डिपार्टमेन्टको कामहरू अब तपाईँहरूलाई सन् 2011 सेप्टेम्बर 25 दुर्घटनापछि हामीले सूक्ष्म र मिहिन ढङ्गले इन्जिनियरिङ अपरेसन ग्राउन्ड ह्यान्डलिङ जनशक्ति वित्त तथा बजार व्यवस्थापन जस्ता हरेक तबकामा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रावधान अनुरूपको कार्य एवं प्रणाली अँगालेका छौँ हाम्रा 1500 कर्मचारीहरूलाई नियमित तालिम भौतिक पूर्वाधार जगेडा पाठपूर्जा एवं टुल्सहरूमा अरबौँ अरब रुपियाँ खर्च गर्दै विश्वको टप सेन्टाइल टप 1% गुणस्तरयुक्त वायुसेवा स्थापित गरेका छौँ दशकौँ अगाडि जुन लगानी र गुणस्तर कायम गरी हामीले आफ्नो सेवा सञ्चालन गरिरहेका छौँ त्यसलाई सबै नेपाली माझ आजको यस घडीमा उजागर गर्न जरुरी देखेर यस अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ सर्वसाधारण नेपालीमा देखिएको चिन्ता र भ्रम यहाँहरू मार्फत हट्ने हाम्रो विश्वास रहेको छ हाम्रो कार्यको उपलब्धि अझ ह्याङ्गरमा गर्न पाएको भए यहाँहरूले हाम्रो गुणस्तर व्यावहारिक रूपबाट मूल्याङ्कन गर्न सक्नुहुने थियो संवेदनशील समयका कारण यसलाई अलिक पछि धकेल्नु परेको छ जुन हामी फेरि निकट भविष्यमा यहाँहरूलाई यहाँहरूको लागि पक्कै आयोजना गर्नेछौँ अब हाम्रा सहकर्मी साथीहरूले गुणस्तरीय एवं आरामदायी उडानका विषयमा विस्तारमा हाम्रो कार्यक्षमता र व्यवस्थाबारे यहाँहरूलाई प्रेजेन्टेसन मार्फत जानकारी दिँदै हुनुहुन्छ